साहित्य संगीत कला विहीन साक्षात पशु तुच्छ विषाणहीन, अर्थात साहित्य संगीत कला विहीन मान्छे पशुतुल्य हुन्छ रे। नमस्कार, म हुँ प्रकाश द्विवेदी र यो हो कार्यक्रम रजतपट। रजतपट अर्थात सिनेमाको पर्दा। पर्दामा देखाइने नेपाली सिनेमा र सिनेमासँग सम्बन्धित यावत विषयवस्तुमा सत्य तथ्य र निष्पक्ष जानकारी दिने एक मात्र फिल्मी कार्यक्रम रजतपटमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। गत सातादेखि प्रसारित हाम्रो यो कार्यक्रमलाई जुन रूपमा यहाँहरूले स्वीकारिदिनुभयो त्यसका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीले जब यो कार्यक्रमको सुरुवात गऱ्यौँ आजभन्दा लगभग 14 वर्ष अघि, त्यसबेला सिनेमाको खासै समीक्षा गरिँदैनथ्यो। जुनसुकै सिनेमालाई राम्रो छ राम्रो छ राम्रो छ भन्ने मात्र चलन थियो। त्यो बेला हामीले हिम्मत गऱ्यौँ। सुरु सुरुमा त असहज परिस्थितिको सामना समेत गर्नु पऱ्यो हामीले। ढुङ्गा मुढा पनि हामीले खेप्यौँ, तर बिस्तारै परिस्थिति सहज बन्दै गयो। हामीले गरेको समीक्षालाई चलचित्रकर्मीहरूले पनि आत्मसात गर्न थाले। अन्ततः चलचित्रकर्मीहरूले हामीलाई हेर्ने दृष्टिकोणमा पनि परिवर्तन आयो। भजन गाउन लगाएर मात्र चलचित्र हिट हुँदैन भन्ने रहेछ भन्ने बुझ्न थालियो। त्यो हाम्रो लागि खुसीको कुरा थियो। त्यही खुसीले गर्दा आज पर्यन्त पनि हामी त्यही शैलीलाई पछ्याउन बाध्य भएका छौँ। चलचित्र क्षेत्र एउटा यस्तो क्षेत्र हो जहाँ पात हल्लिनलाई हावा चल्नै पर्दैन। हावा नचलिकन पनि पात मात्रै होइन, रुखै हल्लिन्छ यहाँ। अर्को कुरा, कागले कान लग्यो भन्दा आफ्नो कान नछामी कागको पछि दौडिनेहरू पनि धेरै छन्। र भन्नै पर्ने अर्को कुरा के छ भने दर्शकवृन्द, यहाँ कसैको फिल्म चलिदियो भने, हिट भयो भने खुसी हुने भन्दा दुखी हुने धेरै भेटाएको छु मैले। एउटाको फिल्म चल्छ टाउको अर्कोलाई दुख्छ। किन दुख्नु टाउको? झन् दुखेको टाउको निको हुनुपर्ने होइन र? यी यस्ता केही विकृतिहरू छन् हाम्रो चलचित्र क्षेत्रमा। यस्ता विकृतिहरूलाई कम गर्दै लैजाने हो भने योभन्दा राम्रो क्षेत्र वा उद्योग अरू हुनै सक्दैन। यो मेरो 30-32 वर्षको अनुभव बोलेको हो। 1 वर्ष मेहनत गरेर फिल्म बनाउनु भयो र त्यो फिल्म चलिदियो भने अरू धेरै वर्ष तपाईँलाई मान सम्मान प्रतिष्ठा र पैसा सब थोक दिन्छ सिनेमाले। तपाईँसँग सहकार्य गर्न लालायत हुन्छन् अन्य कर्मीहरू पनि। त्यसैले यो लाइन नराम्रो छैन, राम्रो छ, तर तपाईँमा इमान्दारिता, लगनशीलता र जस्तो सुकै परिस्थितिलाई सामना गर्ने सामर्थ्य हुन जरुरी छ, होइन त? अब भने मुख्य विषयवस्तुतिर लागौँ। राजनीतिमा एउटा सिद्धान्त छ, उपयोगितावादको सिद्धान्त। यस अन्तर्गत पार्टीहरूले एकअर्कालाई प्रयोग गर्छन्, मिठा मिठा चिल्ला चिल्ला कुरा गरेर सत्तामा पुग्छन् पनि। त्यति बेला यस्तो लाग्छ कि दुवै पार्टी एकअर्काका परिपूरक हुन्। तर जब सत्तामा पुग्छन् आआफ्नो स्वार्थअनुसार काम गर्छन् र फेरि एकअर्काको चरमबिन्दुका शत्रु बन्छन्। नेपाली चलचित्र क्षेत्रमा पनि यही प्रवृत्ति देखिन थालेको छ यतिखेर। एकजना बुढा अभिनेता र एकजना भर्खरकी अभिनेत्री बीच यस्तै भएको छ यति बेला। अभिनेता भुवन केसीले आफ्नो मानहानि भएको भन्दै अभिनेत्री साम्रागीमाथि 10 करोड रुपियाँको क्षतिपूर्ति मागसहित अदालतको ढोका ढकढकाउन पुगेको कुराले सेलाउँदै गरेको फिल्मी बजार फेरि एक्कासी तातिन थालेको छ। तर भुवन केसीको यो कामलाई उनी निकट कलाकर्मीहरूले समेत यतिसम्म चाहिँ नगरिदिएको भए हुन्थ्यो भन्दै कुरा काट्न थालेका छन्। भुवनले आफ्ना अन्तर्गतका केही कलाकर्मीहरूलाई प्रयोग गरेर साम्रागी र साम्रागीको परिवारमाथि आँच आउने धेरै कुरा गर्न लगाए। यतिमा रिस मरिसक्नुपर्ने हो, तर भुवन भने साम्रागीलाई जसरी पनि कानुनको कठघरामा उभ्याउन लागि परेका छन् यतिखेर। तर यो त्यति सजिलो भने छैन, किनकि अभिनेत्री साम्रागी पनि त्यो बेला आफूमाथि भय गरेका सम्पूर्ण कुराहरू खुलेर बोल्न थालिसकेका छन् मिडियामा। जे होस्, यो बिचमा एउटा गजबको कुरा चाहिँ के छ भने दर्शकवृन्द, यतिखेर नायकहरूको भिडमा 50 लाख पारिश्रमिक लिने भनेर प्रचार गरिएका भुवन पुत्र अनमोल केसी यो विषयमा मौन छन्। जबकि यति बेला पिता भुवनको भन्दा पुत्र अनमोलको कुरा धेरै बिक्छ मिडियामा। तर पनि पुत्र अनमोल आफ्नो पिताको यो केसमा चुनसम्म पनि बोलेका छैनन्। किन? यो मेरो खोजीको विषय बनेको छ। बारम्बार आग्रह गर्दा पनि अनमोल बोल्न चाहिरहेका छैनन्, जबकि यो विषयमा उनलाई जतिहरूलाई थाहा नहुन पनि सक्छ। सँगसँगै अर्को कुरा पनि जोड्न चाहेँ, धेरै अघिदेखि भुवन सँगसँगै एउटै छानामुनि भन्दा पनि एउटै कोठामा सँगै बस्दै आएकी अभिनेत्री जिया केसी पनि यो विषयमा खुलेर आफ्नो भनाइ राख्न हिचकिचाइरहेकी छन्। जबकि भुवन केसीकै अनुसार साम्रागीलाई ड्रिम्स नामक चलचित्रमा अनुबन्ध गराउने कार्यमा जिया केसीकै प्रमुख भूमिका थियो अरे।
अनमोल र भुवनकी यतिखेरकी सबैभन्दा नजिकी साथी उनी जिया केसीले नबोल्नुलाई भने एउटा रहस्यको रूपमा हेरिएको छ। जे होस्, मुद्दा कलाकार सङ्घ हुँदै अदालतसम्म पुगेको छ। अब यो मुद्दा कसरी अगाडि बढ्ला त? यतिखेर हामीसँग जोडिनु भएको छ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। कि कलाकार भुवन केसीले 10 करोडको एउटा दाबी गरेर अदालतमा मुद्दा दायर गरेका छन्। अब यो मुद्दाको हेर्दाखेरि मोटामोटी, यद्यपि म धेरै यो फिल्मको कुराहरू त्यति म फलो गर्दिनँ, तर यसमा अलिकति कानुनी प्रश्न पनि इन्भल्भ भइसकेपछि मैले अलिकति यसको अलिकति हेरेँ, डिटेल्सहरू अलिकति मैले रिसर्च गरेँ। त्यो हेर्दाखेरि पहिलो कुरा त के हो भने, अब यो इस्यु हेर्दाखेरि जसरी यो सार्वजनिक भएको छ र जसमा सामग्रीको जुन एकाउन्ट छ उनले बोलेका कुराहरू सञ्चार माध्यममा जसरी आएको छ, अब त्यसले गर्दाखेरि अब यो एउटा संवेदनशील प्रश्न हो। किनभने एउटा महिला कलाकारमाथि केही दुर्व्यवहारहरू भएको जस्तो देखियो र त्यसमा पनि अहिले हामी कहाँ कानुन बनेको छ, एउटा चाहिँ 2015 यो वर्क प्लेसमा यो सेक्सुअल हेरासमेन्टलाई रोक्ने सम्बन्धी कानुन बनेको छ। अब त्यो कानुनले यो वर्क प्लेसमा अर्थात् कार्यस्थलमा यदि कुनै किसिमको यौनजन व्यवहार भएको छ, हिंसा भएको छ, अनवेलकम सेक्सुअल एडभान्स भन्छ, महिलाको इच्छा विपरीत यदि कुनै सेक्सुअल कमेन्ट या गरिएको छ या सेक्सुअल टाइपको जोक्सहरू भनिएको छ या अनवेलकम एडभान्स त्यस्तो केही भएको छ भने, अब त्यो चाहिँ वर्क प्लेसमा गरिएको एउटा चाहिँ सेक्सुअल हेरासमेन्ट हो। यो एउटा एकदमै सिरियस इस्यु हो र खास गरेर एउटा कलाकार जो आफैमा एउटा सोसाइटीको लागि रोल मोडेल हुन्छ र उसले यस किसिमको व्यवहार गरेको कुरा त्यो आफैमा अनएक्सेप्टेबल छ। तर अब यहाँ कुरा के देखियो भने, अब सामग्रीले नै यसमा चाहिँ सु गर्ने पनि ग्राउन्ड स्ट्रङ ग्राउन्ड छ, तर अब यसमा चाहिँ मुद्दा हाल्न चाहिँ फेरि भुवन केसीजी नै जानु हो। अब यो कुरा आफैमा अलिकति विडम्बनायुक्त देखियो र एउटा महिला कलाकार जो आफ्नो व्यक्तित्व निर्माण गर्न चाहन्छ र आफूलाई चाहिँ समाजमा स्थापित गराउन चाहन्छ, कलाको माध्यमद्वारा कलाकारिताको क्षेत्र एउटा आफैमा एउटा महत्त्वपूर्ण क्षेत्र हो र एउटा सिनियर आर्टिस्टले गरेको यस किसिमको व्यवहार, अब मान्छेहरूले भने कि यो भन्दा अगाडि किन उनले भनिन्, एउटा कुरा के छ भने यसमा महिलाको मनोविज्ञान हामीले बुझ्नुपर्छ। तत्काल जुन सोसल एटमोस्फियर चाहिँ त्यो सकारात्मक नहुनसक्छ र महिलाले चाहिँ त्यो कुरालाई एउटा उपयुक्त अवसरमा मात्रै भन्छन्। हामीले हेऱ्यौँ नि अमेरिका जस्तो मुलुकमा 20 वर्षपछि बल्ल त्यहाँका अभिनेत्रीहरूले, त्यहाँका आर्टिस्टहरूले आफूमाथि दुर्व्यवहार गरेका विरुद्धमा 20 वर्षपछि बल्ल प्रकाशित भएको छ र त्यहाँ चाहिँ के छ भने त्यो प्रकाशित हुँदाखेरि मिट्यूको जुन आउँदाखेरि एकाउन्ट आउँदाखेरि त्यो कसैले पनि त्यहाँ मुद्दा लिएर गएको छैन र उनीहरूको चाहिँ करियर समाप्त भएको छ। त्यस कारण अब एउटा कुरा त के देखियो भने, अब एउटा यो चाहिँ एउटा सिरियस मामला हो, संवेदनशील मामला हो। ल ठिक छ, यदि तपाईँलाई अभिनेता भुवन केसीले आफ्नो पक्षमा वकालत गरिदिनका लागि आग्रह गर्नुभयो भने उहाँको त्यो प्रस्ताव यहाँले स्वीकार्नुहुन्छ कि हुन्न त? मैले म भुवन केसीको तर्फबाट त यो मुद्दा लिन्न, यो चाहिँ निश्चित छ। किनभने मेरो जहिले पनि एउटा कुरा, मेरो म एउटा वकिल भए पनि मेरो एउटा सामाजिक दायित्व छ भन्ने कुरा पनि म महसुस गर्छु र मैले तपाईँले हेर्नुभयो होला धेरै मुद्दामा म पीडितकै पक्षमा उपस्थित हुने गर्छु र यसमा पनि खास गरेर एउटा महिला कलाकार जसले आफ्नो अस्मिताको लागि, आफूमाथि भएको आफ्नो आत्मसम्मानको लागि आफ्नो चाहिँ आवाज उनले चाहिँ उजागर गरेकी छन्, मुखरित गरेकी छन् र यो कुरा यस्ता चाहिँ के छ भने यस्ता महिलाहरू मेरो विचारमा सोसाइटीको लागि रोल मोडेल हुन सक्छन्। त्यस कारण के छ भने मेरो म चाहिँ भुवन केसीको तर्फबाट यो मुद्दा लड्दिनँ, यो कुरा निश्चित छ। त्यो कुरा चाहिँ बरु चाहिँ के छ भने सामग्रीको तर्फबाट चाहिँ मलाई अफर आयो भने म चाहिँ त्यताबाट लड्न सक्छु। धन्यवाद त्रिपाठीजी, हेरिहाल्नुभयो, सुनिहाल्नुभयो, उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। अब यो विषयमा धेरै नबोलौँ। चलचित्र क्षेत्रमा यति धेरै कलाकार भइसके कि स्वयं कलाकार सङ्घका अध्यक्ष एवं पदाधिकारीले समेत आफ्ना सदस्यहरूलाई समेत चिन्दैनन् होला। तपाईँले पनि बिर्सिनु भयो कि? फोटोग्राफर कुबेर डङ्गोलले भनेअनुसार नै विभिन्न पोज दिँदै गरेकी यी अभिनेत्रीलाई यहाँहरूले चिन्नु नै भयो होला कि चिन्नु भएन? यिनी अनुसाह हुन्, नचिन्नेले त चिन्नु भएन भएन।
चिन्नीले पनि बिर्सनु भा जस्तो छ। नबिर्सिनु पनि किन, अनुका फिल्म रिलीज नभएको र उनले नयाँ चलचित्र नखेलेको पनि वर्ष भइसक्यो। हामीलाई थाहा भएको अनुको अन्तिम रिलीज चलचित्र भैरव थियो, तर भैरवपछि अर्को पनि चलचित्र रिलीज भएको रहेछ, तर कुन नि कुन थियो अनु स्वयंले पनि बिर्सिसकेछन्। लास्ट टाइम हजुर लास्ट रिलीज भएको त भैरव नै हो। भैरवपछि थियो एउटा थियो भैरवपछि सर मैले आई कान्ट रिमेम्बर। जियोस आखिर किन चलचित्रबाट टाढा भइन् त अनु, के उनलाई चलचित्रको अफर आउनै छाडेको हो त? पछिल्लो समय पहिला जस्तो आउट प्रोड्युसरहरू आएर धेरै मुभिजहरू बनिरहेको छैन कि अहिले चाहिँ आफ्नो ब्यानर आफ्नो टिम आफ्नो ग्रुप हुनुहुन्छ, सो फिल्म पनि एकदमै कम बनेको हो कि मैले काम कम गरेको भन्दा पनि फिल्म पनि एकदमै कम बनिरहेको छ। चलचित्र क्षेत्रमा आफ्नै टिम र आफ्नै ग्रुप रहने गरेको बताउँदै आएकी अनुलाई कुनै टिममा पर्न सके चलचित्र खेल्न पाइन्थ्यो झैँ लागेको छ कि? कसैले चान्स दिनुभयो आफ्नो टिममा सामेल गर्नुभयो भने म कहिले पनि नाइ भन्दिनँ, किनभने राम्रो टिमहरू हुन्छ राम्रो ब्यानर हुनुहुन्छ, तर हुन पाए हुन्थ्यो गर्न पाए हुन्थ्यो मलाई लिए हुन्थ्यो भन्ने चाहिँ त्यस्तो चाहिँ सोच आउँदैन, र काम माग्न जाने मलाई लिनुहोस् भन्ने त्यो मेरो बानी पनि छ। चलचित्रबाट टाढै रहे तापनि अनुलाई कामको भने खाँचो परेको छैन रे, आखिर केमा बिजी छिन् त अनु यतिखेर? कामको कमी चाहिँ मलाई कहिले पनि कमी नै भएन, मैले म्युजिक भिडियो चाहिँ कन्टिन्युसली गरि नै रहेको छु, अहिलेसम्म स्टिल गरिरहेको छु, कामको कमी चाहिँ कहिले पनि भएन र मुभी चाहिँ अलिकति कम चाहिँ गरेँ। त्यसो त अनु शाह अभिनेता सबिन श्रेष्ठसँगको प्रेम सम्बन्धका कारण पनि सधैँ चर्चामा नै रहिरहने गर्छिन्। लामै समय भयो अनु र सबिन प्रेममा परेको, तथापि अनु यो सम्बन्ध खासै कसैलाई थाहा नभएको चाहिँ गर्छिन्। अनु भन्छिन्, माया लुकेर लागेको हो रे। एकातिर माया लुकेरै लागेको हो भन्छिन् अनु भने, अर्कोतिर सबिनसँगका तस्विरहरू सामाजिक सञ्जालमा पोस्ट पनि गरिरहन्छन्। तर सबिनको हकमा भने उनले खासै अनुसँगका फोटोहरू पोस्ट गरेको पाइँदैन। के भन्छिन् त अनु? हुनसक्छ यो अनुको मन बुझाउने बाटो हो, तथापि अनुले सबिनको नामको ट्याटु समेत खोपाएकी छिन्। ट्याटु खोपाएर अनुले मायाको अभिव्यक्ति प्रस्तुत गर्न खोजेकी हुन् त? चलचित्रको रङ्गीन दुनियाँमा प्रेम मिलन विवाह अनि डिभोर्स कुनै नौलो कुरा नभएको त हामीले बारम्बार भन्दै आइरहेका नै छौँ। त्यसो भए के त यो लामो समयको प्रेम अब विवाहमा कहिले परिणत हुन्छ त? जे होस् सबिनको प्रेममा रमाइरहेकी अनु र सबिनको यो जोडीमा कसैको आँखा नलागोस्, सबिन र अनु त छुट्टिएरे भनेर हामी आफैले समाचार बनाउन नपरोस्, हामी त यही नै कामना गर्छौँ। फोटोसुटका क्रममा भेटिएकी अनुले यो कल्चरल फोटोसुट भने जापानमा हालसालै सञ्चालनमा आएको एक नेपाली रेस्टुरेन्टको प्रचार प्रसारका लागि गरेकी हुन्। जसमिन सबिन र अनुको लभ अफेयर ब्रेकअप र प्याचअप चलिरहेको परिप्रेक्ष्यमा यस्तै यस्तै ब्रेकअप र प्याचअप सम्बन्धी एउटा विशेष कार्यक्रम प्रसारण गर्नेछौँ आगामी साता रजतपट विशेषमा, समय मिलेमा हेर्नुहोला है त। अब फिल्मी कार्यक्रमको रमाइलो भनेकै यस्तै यस्तै हुँदो रहेछ, अरू रिपोर्टहरू बनाउँदा त सिनेमा हलहरू पनि खुल्नु पऱ्यो नि, सिनेमाहरू चल्नु पऱ्यो, सुटिङहरू सुचारू हुनु पऱ्यो, अनि पो अरू कुरा आउलान् र हामी तपाईँलाई देखाउँला होइन त। जे होस् अब यो साता चाहिँ म कोरोनाको कुरा गर्दिनँ भन्छु, तर पनि कुरा नगरी सुखै पाउँदिनँ। प्रदर्शनको मुखमा आएर दाँतमा ढुङ्गा लागे झैँ कोरोनाको मारमा परेका केही चलचित्रबारे हाम्रा संवाददाता सचित खड्काले तयार पारेको रिपोर्ट अबको क्रममा। कोरोना भाइरसको प्रभावका कारण सबैभन्दा बढी असर चलचित्र क्षेत्रमा परेको छ। सरकारले लकडाउन अगाडिदेखि नै बन्द गरेको फिल्मी क्षेत्र अझै खुलेको छैन र यो क्षेत्र अन्त्यमा मात्रै खुल्ने क्षेत्र हो। त्यसो त यति बेला लकडाउन हटिसकेको छ, अरू क्षेत्र बिस्तारै चलबलाउन थालेका छन्, तर फिल्मी क्षेत्रको कुनै अत्तो पत्तो छैन। यतिखेर फिल्मी क्षेत्रमा परेको असरको डाटा कलेक्सन समेत भइरहेको छ क्यारे, चलचित्र विकास बोर्डले पनि डाटा खोजिरहेको छ, तर त्यो सबले हुनेवाला भने केही छैन।
कोरोना आसपासमा बनेका प्रभावित भनिएका करिब 40 वटाका हाराहारीमा चलचित्रहरू छन्। चलचित्र निरफुल कोरोना महामारीका कारण प्रदर्शन हुनबाट रोकिन परेको चलचित्र हो। लामै समयसम्म प्रदर्शन मिति हेरफेर गर्दा गर्दै बल्ल तल्ल रिलिज हुन लागेको थियो यो चलचित्र, तर कोरोनाले चौपट पारिदियो। यस्तै फागुन 30 मा प्रदर्शन हुन लागेको म यस्तो गीत गाउँछु 2 पनि कोरोना मारमा परेको चलचित्र हो। चलचित्रले प्रचार प्रसार आरम्भ पनि गरिसकेको थियो र लास्ट आवरमा आएर चलचित्रको रिलिज मिति रोकियो। यस्तै चैत्र 28 मा प्रदर्शन हुन लागेका चलचित्रहरू चप्पली हाई 3 र प्रेम गीत 3 पनि कोरोना मारमा परेका चलचित्रहरू हुन्। चलचित्र लक्का जवान, हिजो आजका कुरा लगायतका अन्य चलचित्रहरू पनि कोरोनाकै कारण रिलिज रोकेर बसे। यता छायाङ्कनमा रहेका ए मेरो हजुर 4, 2 नम्बरी, 3 जन्तु, परदेशी 2, गुञ्जन, देशान्त, विच्छेद लगायतका चलचित्रहरूले पनि छायाङ्कन रोक्नु पर्यो। 10%देखि 70% सम्मको छायाङ्कन सकिएर रोकिनु परेको थियो यी चलचित्रहरू। चलचित्र आमा र सेन्टी भाइरसको रिलिज सकिने लाग्दा कोरोनाको असर पर्न थालेको हो। नेपालमा जे जति चल्यो चल्यो, तर विदेश राइट्समा भने नराम्ररी घाटा पर्यो यी दुवै चलचित्रलाई। सेन्टी भाइरसको त राम्रै दाममा विदेश राइट समेत बिक्री भइसकेको थियो, तर यतिखेर विदेश राइट्स किन्नेहरू पनि हेरेको हेरे भएका छन्। यता निर्माता संघले चलचित्र विकास बोर्डलाई बुझाएका प्रभावित 63 वटा चलचित्रको लिस्टमाथि नै थुप्रैले प्रश्न उठाएका छन्। 63 वटाको लिस्टमा बन्ने भनिएका नाम दर्ता मात्रै गराएका पनि थुप्रै चलचित्रहरूको नाम समावेश गरिएकोमा साँच्चीकै मारमा परेका चलचित्र कर्मीहरू भने आक्रोशित बनेका छन्। यसै क्रममा यतिखेर हामीसँग चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहाल पनि हुनुहुन्छ, उहाँसँगै बुझौँ न। दयारामजी, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। अब कति दिन राख्नुहुन्छ त हाम्रो यो क्षेत्रलाई आइसोलेसनमा? अब धेरै बस्दैन। हामीले चलचित्र विकास बोर्डबाट गर्नुपर्ने पहल आजभन्दा 20-25 दिन पहिले मैले विभिन्न सङ्घ संस्थाहरूको मोडालिटीहरू लिएर चलचित्र क्षेत्रलाई कसरी सुचारू गर्ने भन्ने विषयमा छलफल गरेर अनि विभिन्न देशका प्र्याक्टिसहरूलाई पनि समेटेर चलचित्र विकास बोर्डको एउटा आफ्नो मोडालिटी कम्पाइल गरेर सबैकोलाई समेटेर विकास बोर्डले क्राइसिस म्यानेजमेन्ट कमिटी, सञ्चार मन्त्रालय हुँदै क्राइसिस म्यानेजमेन्ट कमिटीमा चाहिँ सिएमसीमा पठाइसकेको छु र सिएमसीमा 1-2 चरण छलफल भइसक्यो भन्ने जानकारी आएको छ मलाई। अब होटल, पर्यटन, एयरलाइन्सहरू खुलेको अवस्थामा मेरो विचारमा त्यसपछि लगत्तै अब चलचित्र घरहरू पनि खुल्छन्। चलचित्र छायाङ्कनमा जानलाई त अब रोक्दैन, अब तुरुन्तै एक हप्ताभित्रै केही निर्णय हुन्छ नै। चलचित्र घरहरूको लागि चाहिँ अब यो भदौको आसपासमा, भदौको 2-3 हप्तासम्ममा खुल्छ भन्ने मेरो अनुमान छ र त्यस्तै बुझेको छु मैले है। अब यो आधिकारिक नभए पनि मैले हाम्रो मोडालिटीमाथि जुन क्राइसिस म्यानेजमेन्ट कमिटीमा जुन छलफल भयो कोभिडको उसमा भन्ने भएपछि मैले आशा गरेको छु। भनेपछि अबको 1 महिनामा हाम्रो चलचित्र उद्योग फेरि चलाउन हुन्छ त? अब सबै क्षेत्र खोलिसकेपछि चलचित्र क्षेत्रलाई पनि अब खोल्नुपर्छ। किन खोल्नुपर्छ भने अब हाम्रो खोल्ने बित्तिकै चलचित्रको जुन प्रकारको एउटा फ्लो थियो अगाडि लकडाउनभन्दा अगाडि, जस्तो चाइनामा कोभिडको प्रभाव देखिनुभन्दा अगाडि चलचित्र कर्मीहरूको, चलचित्रको जुन प्रकारको एउटा फ्लो थियो, जुन एउटा मुभमेन्ट थियो, त्यो मुभमेन्टमा तुरुन्तै पुग्नलाई पुग्दैन। खोलेर हामीले बिस्तारो विश्वस्त हुँदै, आश्वस्त हुँदै, आश्वस्त गराउँदै, हामी मात्र आश्वस्त भएर भएन, दर्शकहरूलाई आश्वस्त गराउँदै, हामीले जुन ठाउँमा चलचित्र छायाङ्कनका लागि जान्छौँ त्यो ठाउँका स्थानीयहरूलाई आश्वस्त बनाउँदै अगाडि बढ्नुपर्ने हाम्रा कर्तव्यहरू छन्, कामहरू छन्। त्यसले गर्दाखेरि अब बिस्तारो त्यो मुभमेन्टलाई जिरोबाट सुरु गर्दै अगाडि ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। उहाँ हुनुहुन्थ्यो चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहाल। जे होस्, अबको 1 महिनामा यहाँहरूले सिनेमा हलमा फिल्म हेर्न पाउनुहुने भयो, खुसीको कुरा हो। अब अर्को प्रसङ्ग, जसमै त्यति बेला कोरोनाको कारणले गर्दा हाम्रा कलाकर्मीहरू बेरोजगार बनेका छन्, तर कोरोनाको महामारी नेपाल भित्रनु अघि भने प्रायः प्रायः सबै कलाकारहरू व्यस्त नै देखिन्थे, तर फिल्म खेलेर मात्र उनीहरूको चित्त भने बुझ्दैनथ्यो। म्युजिक भिडियोहरूमा खेल्दा एकै दिनमा ठुलो धनराशि प्राप्त हुने भएकाले पनि होला हाम्रा कलाकारहरू त्यतापट्टि बढी रमाएको हामीले अनुभव गरेका छौँ। सहकर्मी सचित खड्का र सुजन श्रेष्ठले तयार पारेको यो रिपोर्ट अबको क्रममा। म्युजिक भिडियो अनि फिल्म एकअर्काका परिपूरक नै हुन् भन्दा फरक नपर्ला। म्युजिक भिडियोमा राम्रै जमेकाहरू कालान्तरमा गएर प्रवेश गर्ने भनेको चलचित्रमै हो। चलचित्र अभिनयमा रमाइरहेका कलाकर्मीहरूलाई पनि म्युजिक भिडियोप्रतिको मोह भने बढ्दै गइरहेको छ। केकी अधिकारी, आँचल शर्मा, पल शाह लगायतका अहिलेका चल्तीका कलाकारहरू म्युजिक भिडियोबाटै चलचित्र अभिनयमा प्रवेश गरेका हुन्। यिनीहरू अहिले चलचित्रमा र म्युजिक भिडियोमा उत्तिकै मात्रामा सक्रिय छन्, अझ म्युजिक भिडियोमै बढी रमाइरहेका छन् भन्दा फरक नपर्ला। यता चलचित्रमै रमाइरहेका कलाकारहरूलाई पनि म्युजिक भिडियो अभिनयले आकर्षित गरिरहेको छ।
राजेश समाल, करिश्मा मानन्दर, भुवन केसी, झर्ना थापादेखि पछिल्लो समय आएर दयाहाङ राई, सौगात मल्ल अनि विपिन कार्कीसम्म सबै म्युजिक भिडियोमै रमाइरहेका छन्। तर उहिले एउटै म्युजिक भिडियोमा काम गरेकी रेखा थापाले भने त्यसपछि म्युजिक भिडियोलाई चटक्कै माया मारिन्। अभिनेता राजेश समालका म्युजिक भिडियो गन्य नै हो भने धेरै छैनन्, तथापि उनी पनि म्युजिक भिडियोको अफरलाई चाहिँ नकार्दैनन्। आफ्नै श्रीमती मधु भट्टराईसँग पनि उनले म्युजिक भिडियो खेलेका छन्। त्यसो त अभिनेता भुवन केसी गायक पनि हुन्। सुरुका दिनमा उनले गाएको गीतमा उनी आफै नै मोडल हुने त भइ नै हाले, त्यसपछि पनि केही फाटफुटो म्युजिक भिडियो खेलेका छन् भुवनले। भुवन र झर्ना थापाले खेलेको म्युजिक भिडियो तिमी बिनाको जीवन चर्चित बनेको थियो। यता अभिनेता सौगात मल्ल पनि म्युजिक भिडियोको अफरलाई नकारिहाल्दैनन्, किनकि उनलाई म्युजिक भिडियोबाट पनि राम्रै प्रभाव परेको छ। सौगातले प्रियङ्का कार्कीसँग खेलेको भिडियो बहुला चर्चित बनेको थियो। पछिल्लो समय दयाहाङ राई, विपिन कार्की लगायतका जीवन्त अभिनय गर्न खप्पिस कलाकारहरू पनि 5 मिनटको म्युजिक भिडियोमा खुम्चिरहेका छन्। कलाकार भएपछि चलचित्र, टेलिचलचित्र, म्युजिक भिडियो वा नाटक जहाँ त्यहीँ काम गर्न सक्नुपर्छ र रमाउन सक्नुपर्छ भन्ने मान्यता छ उनीहरूको। हुन त यतिखेर चलचित्रहरू बनिरहेका छैनन्। सुटिङ भइरहेका चलचित्रहरूको पनि कोरोना भाइरसका कारण सुटिङ रोकियो। तर लकडाउन खोलेसँगै धमाधम बनिरहेका म्युजिक भिडियोमा ठुला पर्दाका कलाकारहरूले इन्ट्रेस्ट देखाउनु स्वाभाविकै हो। म्युजिक भिडियोमा काम गर्दा थोरै समय दिए पुग्ने अनि पैसा पनि राम्रै हुने भएकाले पनि पछिल्लो समय पल शाह, प्रियङ्का कार्की, आँचल शर्मा, केकी अधिकारी लगायतका थुप्रै कलाकारहरू म्युजिक भिडियोलाई नै बढी समय दिइरहेका छन्। तर म्युजिक भिडियोमा छरपष्ट काम गरिरहँदा पनि कुन म्युजिक भिडियो र कुन चलचित्रको गीत दर्शकले छुट्याउनै नसक्लान् नि, त्यसतर्फ भने ध्यान दिने पो हो कि। तसर्थ फिल्म खेल्ने कलाकार बन्ने भूत सवार भएपछि त्यो मान्छेलाई तपाईँ लाख सम्झाउनुहोस्, पटक्कै सम्झिँदै सम्झिँदैन, मान्दै मान्दैन। एउटा न एउटा त फिल्म खेल्छु खेल्छु भन्छ वा भन्छे। मैले पनि त्यस्ता एक्टिङको किराले टोकेका अभिनयका पुजारीहरू यदा कदा भेटाउने गरेको छु। सिरियलको निर्देशक भएका कारणले पनि त्यस्ता पुजारीहरू मसँग ठोक्किन पुग्छन् नै। तर मैले सबैलाई एउटै कुरा के भन्ने गरेको छु भने यो फिल्म लाइनमा छिर्नु भनेको वान वे ट्राफिकमा छिरे जस्तै हो। छिर्न सजिलो छ तर निस्कन ज्यादै गाह्रो। त्यही भएर पनि हाम्रो सानो बजार भएको देशमा यति धेरै फिल्म बन्ने गरेका। अर्को कुरा, यो एक्टिङका कुराले सर्वसाधारणलाई टोक्नु त कुनै नौलो कुरा भएन, तर गायकीमा राम्रै जमिरहेका, नामदाम राम्रै कमाएकालाई पनि यो एक्टिङको किराले टोकेको देख्दा पनि अचम्म लाग्छ। आज हामी यस्तै गायकबाट नायक बनेका र सफल हुन भने नसकेका केही उदाहरणहरू प्रस्तुत गर्दैछौँ। सचित खड्काको सहयोगमा रविन्द्र खड्काले तयार पारेको यो रिपोर्ट। गायकहरूको नेपाली चलचित्र यात्रा खासै सुखद भने छैन, आए अनि गए भन्दा फरक नपर्ला। खासै दर्शकको मन मस्तिष्कमा डेरा जमाउन सकेनन् हाम्रा गायकहरूले। गायक रामकृष्ण ढकाल आफ्नै जीवनीमा आधारित रहेर निर्माण गरिएको भनिएको चलचित्र आशीर्वादमा नायक बने, तर त्यसपछि रामकृष्णले फेरि चलचित्र अभिनयमा अगाडि बढ्ने कहिले प्रयास गरेनन्। गायक एम बरालले पनि चलचित्र मालतीमा हिरो बनी टोपले, त्यसपछि न एमलाई कुनै चलचित्रमा अफर आयो न एमले नै हिरो बन्ने दुस्साहस गरे, किनकि गायकीमा जमेकालाई हिरो बनाउँदा राम्रै होला कि भन्ने प्रयोग जो गरेका थिए निर्माता निर्देशकले। गायक राजेशपाल राई पनि चलचित्र अभिनयमा प्रवेश नगरेका भने होइनन्, तर उनलाई पनि अभिनयभन्दा बरु गाउनै ठिक झैँ लाग्यो र चलचित्र अभिनयमा पूर्ण विराम लगाए उनले। यता गायकबाट नायक हुनेमा अलि चर्चा निमा रुम्बाको भयो। चलचित्र कागबेनीमा नायक बन्दा निमाले अब भने नेपाली साङ्गीतिक क्षेत्रमा जस्तै गरी चलचित्र क्षेत्रमा पनि उद्धुम मचाउलान् कि भन्ने थियो, तर कागबेनी पछि निमालाई कुनै निर्माता निर्देशकले पत्याएनन्। तर कागबेनी बनेको वर्षौँ पछि आएर गत वर्ष मात्रै छिरिङ नामक चलचित्रमा देखिए निमा, तर छिरिङ पनि आयो गयो पत्तै भएन। यता चलचित्र बाटो मुनिको फुलबाट दुई गायकहरू यशकुमार र बाबु बोगटी नेपाली चलचित्रमा प्रवेश गरे। बाबु बोगटीमा सानै उमेरदेखि हिरो हुने रहर थियो रे, धेरै गीतमा मोडलिङ समेत गरेका छन् उनले। यस भने रहरे रहरमा हिरो बने। बाटोमुनिको फुलबाट दुवैको चर्चा राम्रै भयो। बाटोमुनिको फुलमा रुचाइएका यसलाई त्यसपछि भने वीर, आदि बाटो लगायतका चलचित्रमा दर्शकले रुचाएनन्, न त बाटोमुनिको फुल दुईमा नै रुचाए। यशकुमारको पनि गत वर्ष छिरिङ नामक चलचित्र प्रदर्शनमा आयो, तर नेपाली चलचित्र क्षेत्रमा नायकहरूको नाम लिनुहोस् न त भन्दा यसको नाम पनि कहीँ कतै लिने गरिएको छैन। त्यो भनेको यसलाई नायकका रूपमा धेरैले स्वीकारेनन् भन्ने नै हो। यस्तै बाबु बोगटीले पनि साइड रोल र फुल फेज हिरो भई धेरै फिल्ममा अभिनय गरे, तर बाबु बोगटीलाई पनि हिरो भन्दा पनि गायक बाबु बोगटी नै भनी बढी चिन्ने गरिन्छ।
यस्तै एकताका गायक प्रशान्त तामाङको बढ्दो क्रेजलाई क्यास गर्दै चलचित्र गोर्खा पल्टनमा उनलाई नायक बनाइयो। चलचित्र पनि राम्रै चल्यो, तर त्यसपछि प्रशान्तलाई लिएर चलचित्र बनाएकाहरू आज पछुताएर बसिरहेका छन्। अर्का गायक कोशिश छेत्री पनि हिरो बने। चलचित्र मोक्षबाट अभिनय यात्रा सुरु गरेका कोशिशले पर्व लगायतका अन्य केही चलचित्रमा पनि अभिनय गरे, तर कोशिशले हिरो भएर चल्नका लागि अझै राम्रै कोसिस गर्नुपर्ने देखिन्छ। यता गायक दुर्गेश थापाको पनि चाहना हिरो बन्ने नै हो। उनी रहरे रहरमा गायक बनेका रहेछन्, तथापि केही चलचित्रमा उनले काम गरेका छन्, तर नायकका रूपमा चलेका भने छैनन्। यस्तै पछिल्लो समय आएर गायक प्रकाश सबुत पनि नायक बनेका छन्। चलचित्र परदेशी 2 प्रकाश नायक बनेका छन्। चलचित्र यतिखेर निर्माणाधीन अवस्थामा छ। हवस् त, आजलाई यति नै। अर्को साता थप सामग्रीहरू सहित हामी उपस्थित हुने नै छौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। AP1SG भने हेर्दै गर्नुहोला। जाँदा जाँदै एउटा कुरा, घाँस छोड्नुहोस्, मास्क चाहिँ नछोड्नुहोला है त। नमस्कार। An AP1 presentation.